गुड मर्निङ एभ्रिवान. यति बेला चाहिँ मर्निङको 7 बजिसकेको छ अनि मेरो मर्निङको कामहरू आधी उधी सकिसकेको छु. जुन चाहिँ मेरो मर्निङको खानासाना बनाउनु पर्ने काम थियो त्यो एकदम कम्प्लिट भइसकेको छ. यस्तो प्रकारले सब्जीहरू बनाउनु पनि पाकिसकेको छ, खानु पनि पाकिसकेको छ, पानी यहाँनिर रेडी भइसकेको छ. अनि पापा चाहिँ स्टिल तल बारीमै हुनुहुन्छ, बारीमा झार गोड्नु हुँदैछ. मर्निङको आफ्नो आफ्नो डिपार्टमेन्ट आफ्नो आफ्नो ड्युटी छँदैछ. हामीले अब तपाईँहरूलाई थाहा भएकै कुरा हो, काम डिस्ट्रिब्युट गरेर काम गर्छौँ. पापाले खानाहरू बनाउनुहुन्न, अब प्रायः बाहिर बाहिरै काम गर्नुहुन्छ अनि म चाहिँ घरभित्रको काम गर्छु. हाम्रो फुलहरू चाहिँ यस्तो प्रकारले हेरेर राखिरहेको छु. आधी यहाँमाथि यतातिर पटहरू बनाएर आधी तल छ. अनि अब यो फुलहरूको चाहिँ जुन चाहिँ त्यो छाना लगाइदिउँ भनेर चाहिँ सोचिरहेको छु. हिजो एकदम ज्यादा पानी परेकोले गर्दा भ्याइएन अनि अलिक बादमा चाहिँ त्यो फुलहरूलाई चाहिँ यहाँनिर फुलहरू राख्ने उयो बनाएर चाहिँ यहाँनिर राख्ने मेरो प्लान छ. लेट्स सी, हेरौँ अब के कस्तो हुन्छ, कतिसम्म हुन्छ. ब्लग्समा तपाईँहरूले हेर्दै जानुहुनेछ, पाउनु हुने नै छ. ब्लग्समा कन्टिन्यू बस्नुलाई अनि च्यानललाई स्योर सब्सक्राइब गर्नु भएको छैन भने सबै कुरा गरिदिनु होला. फेसबुक पेजमा हेर्नुहुँदैछ भने फलो गरिदिनु होला. अनि यहाँको फ्यामिलीमा, फ्रेन्ड सर्कलमा, ग्रुपमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला. तपाईँलाई म अब कोपीबारी देखाउनु लाँदैछु. हाम्रो कोपी चाहिँ एकदम फल दामी भइसकेको छ. यति बेला चाहिँ दनादन मोमो खुवाइ हुँदैछ. त्यो प्रकारले अब यो चाहिँ पड्किनु पड्किनु आँटेको छ. यो चाहिँ बेसी ठुलो भएपछि पड्किन्छ. यस्तो प्रकारले कोपीहरू पनि एकदम दामी यहाँनिर फलिसकेको छ. अनि अगुवा खालको सिमी यहाँनिर चाहिँ यो मजाले उम्रिसकेको छ. हामीले आधी आलु चाहिँ खनेकै छैनौँ. आधी आलु चाहिँ नखन्नुको रिजन चाहिँ के भन्दाखेरि अस्तिको आलु नै घरभरि छ, त्यो खाइसकेको छैन. त्यसै कारणले गर्दा कोपी चाहिँ यता पनि एकदमै ज्यादा चाहिँ कोपी चाहिँ मोमो बाहेक चाहिँ सब्जीहरूमा चाहिँ त्यस्तो साह्रै मजा आउँदैन. मोमो खानु मात्रै मजा आउँछ, त्यहाँबाट उता चाहिँ साह्रै कोपीको चाहिँ हाम्रोतिर चाहिँ भ्यालु हुँदैन त्यसको. यहाँनिर यो देख्दै हुनुहुन्छ, यिनीहरू चाहिँ यो सबै डल्ले खोर्सानीको बिरुवाहरू अस्ति मैले राखिदिएको थिएँ. मजाले आएको छ. यिनीहरूलाई चाहिँ अब पटमा रोप्नुपर्छ. हामीले तल पनि रोपिहालेको छ डल्ले खोर्सानी, तेलले पनि हुन्छ. अनि पटमा रोप्यो भने पटमा चाहिँ घर वरिपरि नै रोप्दाखेरि एकदम दामी चाहिँ सानो सानो मुना आइरहेछ. अनि अगुवा खालको सिमी यहाँ पनि, अगुवा भन्दा पनि यो त्यस्तो अगुवा चाहिँ होइन, यहाँ पनि उम्रिँदैछ. अगुवा खालको त अब अझै अगुवा त अस्ति नै निकै लामो लामो भइसकेको हुन्छ, तर यो त्यस्तो अगुवा चाहिँ होइन. पापा चाहिँ स्टिल यहीँनिर हुनुहुन्छ. हिजो यहाँसम्म गर्नुभएको थियो, आज यहाँदेखि उता. अनि अब यता बिस्तारै बिस्तारै गर्दै जानुहुन्छ. कति दिन लाग्छ पापा यो तपाईँलाई? आज ड्युटी जानु नि? जानु नि. ए, पानीले पो डिस्टर्ब गर्दैछ त. तपाईँले जस्तो प्रकारले यो बाटोको पनि अनि यो खोर्सानी बारीको पनि झारहरू उखाल्दै जानुहुँदैछ. यो चाहिँ केटीकेटीमा कसले को कसले खानु भएको कमेन्ट गरेर बताउनु होला. एकदम दामी हुन्छ खानुको लागि चाहिँ. गुल्यो गुल्यो टाइपको, यसलाई कुनै के बेरी नै भन्छ. यो केटीकेटीमा साह्रै बेसी खुवाइ हुन्थ्यो. यो कुरा चाहिँ गुल्ले गुल्ले टाइपको हुन्छ. अहिले चाहिँ बेसी पानी परेकोले गर्दा खल्लो मात्रै छ. बाबा यहाँ खन्नु हुँदैछ. यो अलिक मलिलो माटो हालिदिनु भएको पापा कि के गर्नु? यो चाहिँ अलिक मलिलो छ कि अब कमलो पनि हुन्छ भने. ए,
रन्सिलले बिजोक्छ गाइस म चाहिँ यहाँ यो घाँडाहरूलाई बोकेर जाँदैछु यो बोक्नुको रिजन चाहिँ के हो भन्दाखेरि पर पहिला चाहिँ जहाँनिर हाम्रो त्यो सिमी हुन्छ त्यो सिमी उकाइसकेपछि त्यसको त्यो भुसहरू केहरू जहाँ फ्याँकेको थियो त्यहाँ चाहिँ अलिअलि दाना पनि रहेको हुन्छ त्यहाँबाट चाहिँ पलाइरहेको छ सिमी निकै लामो लामो अब थाँक्रामा जाने बेला भइरहेको छ र चाहिँ म यो लगेर जाँदैछु नाभई भए पनि त्यसले दामी फल्छ निकै अगुवा खालको सिमी हो त्यो चाहिँ ओके गाइस यति बेला चाहिँ म खानासाना खाएर पनि रेडी भइसकेको छु अनि मर्निङको बजे छ एक्ज्याक्टली 9 अनि आज चाहिँ म बोरुङ गएर फेरि याङयाङ जानुपर्ने छ बोरुङमा हाम्रो एक दुई दिनबाटै क्याम्प हुनेवाला छ हिलिङ क्याम्प अहिले अनि याङयाङमा चाहिँ कन्टिन्यू भइरहेको छ क्लोजिङ भोलि त्यसै कारणले जानुपर्ने भएको छ लक्समा कन्टिन्यू बस्नु होला